शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। प्रार्थना आषाढ़ 26 शुक्रवार, तारीख 6/7/2020 को बाबा को साकारमा भक्ति। तो बाबा ने सार भन्नुहुन्छ, मीठी बच्चे तिमी यस पढाइबाट मीठे बच्चे तिमी यस पढाइबाट शान्तिधाम हुँदै आफ्नो सुखधाम जान्छौ। यही तिम्रो लक्ष्य उद्देश्य हो। यो कहिल्यै बिर्सिनु हुँदैन। बाबाले भन्नुभयो, मिठे बच्चे तिमी यस पढाइबाट शान्तिधाम हुँदै आफ्नो सुखधाम जान्छौ। यही तिम्रो लक्ष्य उद्देश्य हो, कहिल्यै बिर्सिनु हुँदैन। हाम्रो लक्ष्य उद्देश्य के रहेछ? बाबाको यस पढाइबाट शान्तिधाम हुँदै सुखधाममा जाने, यो हाम्रो लक्ष्य हो, उद्देश्य हो। र बाबा भन्नुहुन्छ, यो लक्ष्यलाई, यो उद्देश्यलाई तिमीले कहिल्यै पनि नबिर्स, यसलाई बिर्सिनु हुँदैन। प्रश्न छ, तिमी बच्चाहरूले साक्षी भएर यस समयमा ड्रामाको कुन चाहिँ सिन देखिरहेका छौ? बाबाले प्रश्न सोध्नुहुन्छ, तिमी बच्चाहरूले साक्षी भएर यस समयमा ड्रामाको कुन चाहिँ सिन देखिरहेका छौ? कुन सिन देखिरहेका छौ? बाबाको याद आएर सुखपन देखियो के यता लौकीतिर दुःखपन। अच्छा, बाबाले उत्तर भन्नुहुन्छ, यस समयमा ड्रामामा सम्पूर्ण दुःखको सिन छ। दुनियाँमा हेर्नुहोस् त कति भइरहेको छ, कति दुःखको सिन छ, कस्ता देख्न पाइरहेको छ। यस समयमा ड्रामामा सम्पूर्ण दुःखको सिन छ। यदि कसैलाई सुख छ भने पनि अल्पकाल काहुविष्ट समान। बाँकी दुःख नै दुःख छ। तिमी बच्चाहरू अहिले प्रकाशमा आएका छौ। जानेका छौ, सेकेन्ड बेहदको सृष्टि चक्र घुमिरहन्छ।
जानेका छौँ सेकेन्ड सेकेन्ड बेहदको सृष्टि चक्र घुमिरहन्छ। एक दिन मिल्दैन अर्कोसँग, एक दिन मिल्दैन अर्कोसँग, सारा दुनियाँको एक बदलिरहन्छ। सारा दुनियाँको एक बदलिरहन्छ, नयाँ सीन चलिरहन्छ, नयाँ सीन चलिरहन्छ। बाबाले भन्नुभयो यस समयमा ड्रामामा सम्पूर्ण के छ? दुःखको सीन छ। यदि कसैलाई सुख छ भने पनि अल्पकालका दृश्य समान छ, बाँकी दुःख नै दुःख छ भन्नुभयो बाबाले। तिमी बच्चाहरू अहिले प्रकाशमा आएका छौ, जानेका छौ सेकेन्ड सेकेन्ड बेहदको सृष्टि चक्र घुमिरहन्छ। एक दिन मिल्दैन अर्कोसँग, सारा दुनियाँको एक बदलिरहन्छ, नयाँ सीन चलिरहन्छ। हैन, एक सेकेन्ड पनि एउटै सीन चल्दैन, फरक फरक हुन्छ। एक दिन पनि अर्को दिनसँग मिल्दैन। त्यसैले बाबा भन्नुहुन्छ सारा दुनियाँको एक सीन के त बदलिरहन्छ, हैन, परिवर्तन भइरहन्छ, किनकि नयाँ सीन चलिरहन्छ। भले 5000 वर्षमा घुम्ने जुन ड्रामा छ, चक्र छ, त्यो एउटै भए पनि तर अहिलेको लागि त हरेक रोज के हुन्छ? नयाँ हुन्छ। त्यही भएर बाबाले भन्नुभयो नयाँ नयाँ चिजहरू चलिरहन्छ। डबल ओम शान्ति। पहिलो बाबा सो धर्ममा टिक्नु भएको छ, दोस्रो बच्चाहरूलाई पनि भन्नुहुन्छ आफ्नो सो धर्ममा टिक र बाबालाई याद गर। अरू कसैले यस्तो भन्न सक्दैनन् सो धर्ममा टिक। तिमी बच्चाहरूको बुद्धिमा निश्चय छ, निश्चय बुद्धि विजयन्ती, उसैले विजय पाउँछ। के कुरामा विजय पाउँछ? बाबा भन्नुहुन्छ निश्चय बुद्धि विजयन्ती, हैन, त उसले नै विजय पाउँछ। त के कुरामा विजय पाउँछ? बाबाको वर्षाको, कुन कुराको विजय रहेछ? बाबाको वर्षाको। स्वर्गमा जानु यो हो बाबाको वर्षाको विजय प्राप्त गर्नु। बाँकी छ पदको लागि पुरुषार्थ। स्वर्गमा जानु त अवश्य छ, बच्चाहरूले जानेका छन् यो फोहोरी दुनियाँ हो, धेरै दुःख आउनेछ। बाबाले भन्नुभयो अहिले ती बच्चाहरूले साक्षी भएर हैन ड्रामाको एकदम दुःखको सिनलाई देखिरहेका छौ। बाबा भन्नुहुन्छ अझ धेरै के हुनेवाला छ? दुःख आउनेछ। ड्रामाको चक्रलाई पनि तिमीले जानेका छौ। अनेक पटक बाबा आउनु भएको छ पावन बनाएर सबै आत्माहरूलाई मच्छर सदृश्य लैजान। फेरि स्वयं पनि निर्वाण धाममा गएर निवास गर्नुहुन्छ। बच्चाहरू पनि जान्छन् तिमी बच्चाहरूलाई यो खुसी रहनुपर्छ। यस पढाइबाट हामी शान्तिधाम हुँदै आफ्नो सुखधाम जान्छौँ। यो हो तिम्रो लक्ष्य उद्देश्य, यो भुल्नु हुँदैन। दिनौँ सुन्छौँ सम्झिन्छौँ, हामीलाई पतितबाट पावन बनाउनको लागि बाबाले पढाउनुहुन्छ। बच्चाहरू बाबाले पढाउनुहुन्छ, पावन बन्ने सहज उपाय बताउनुहुन्छ। यादको हैन, बाबा भन्नुहुन्छ पावन बन्नको लागि सहज उपाय के हो त? याद, हैन। जति हामी बाबालाई याद गर्छौँ त्यति भित्रमा विनाश हुन्छ। यो पनि नयाँ कुरा होइन, लेखिएको पनि छ। भगवानले राजयोग सिकाउनु भयो, कृष्णको नाम राखेका छन्, केवल यो गल्ती गरिदिएका छन्। यस्तो पनि होइन, बच्चाहरूलाई जुन ज्ञान मिलिरहेको छ त्यो गीता सिवाय अरू कुनै शास्त्रमा छ। बच्चाहरूले जानेका छन् कुनै पनि मनुष्यको बाबाको जस्तो महिमा छँदै छैन, हैन। कुनै पनि मनुष्यको बाबा भन्नुहुन्छ कि बाबाको जस्तो महिमा त छँदै छैन। भए देवी देवताहरूको जति पनि महिमा छ
त फेरि त्यो महिमामा पनि बाबाको महिमा अलग छ हैन। तर बाबा भन्नुभयो छँदै छैन। बाबा नआउने हो भने त सृष्टिको चक्र नै घुम्दैन। दुखधामबाट सुखधाम कसरी बन्ने? सृष्टिको चक्र त घुम्नु नै छ, बाबालाई पनि अवश्य आउनु नै छ हैन। समय अनुसार ड्रामाको चक्र अनुसार त बाबालाई पनि आउनु नै छ। बाबा आउनुहुन्छ सबैलाई लैजान, फेरि चक्र घुम्छ। बाबा नआए त कलियुगबाट सतयुग कसरी बन्न सक्छ हैन। किनकि पतितबाट पावन बनाउनेवाला त बाबा नै हुनुहुन्छ हैन। पतित पावन यदि बाबा नै इस धरतीमा आउनुहुन्न भने त कलियुगबाट सतयुग कसरी बन्न सक्छ? बाँकी यो कुरा कुनै शास्त्रहरूमा छैन। राजयोग छ नै गीतामा। यदि भगवान आबुमा आउनु भएको छ भनेर बुझ्यो भने त भेट्नको लागि दौडिन्थ्यो हैन। बुझ्यो भने त कति आउँथ्यो होला, कति दौडिन्थ्यो होला हैन। बुझेकै छैन हैन, जानेकै छैनन्। सन्यासीले पनि चाहन्छन् नि भगवानसँग मिल्न। पतित पावनलाई याद गर्छन् फर्केर जानको लागि। अहिले तिमी बच्चाहरू पदमा पदम भाग्यशाली बनिरहेका छौ। त्यहाँ अथाह सुख हुन्छ। नयाँ दुनियाँमा जो देवी देवता धर्म थियो त्यो अहिले छैन। बाबाले दैवी राज्यको स्थापना गर्नुहुन्छ नै ब्रह्माद्वारा हैन। त बाबा भन्नुहुन्छ नयाँ दुनियाँमा के थियो? आदि सनातन देवी देवता धर्म थियो, तर त्यो अहिले छैन। बाबाले दैवी राज्यको स्थापना गर्नुहुन्छ नै ब्रह्माद्वारा। यो त क्लियर छ। तिम्रो लक्ष्य उद्देश्य नै हो यो। तिम्रो लक्ष्य उद्देश्य नै यो हो। यसमा संशयको कुरा नै छैन। पछि गएर बुझ्दै जान्छन्। राजधानी अवश्य स्थापना हुन्छ। आदि सनातन देवी देवता धर्म हुन्छ। जब तिमी स्वर्गमा रहन्छौ तब यसको नाम भारत रहन्छ। बाबा भन्नुहुन्छ जब फेरि तिमी नर्कमा आउँछौ तब हिन्दुस्तान नाम रहन्छ। बाबाले भन्नुभयो जब तिमी स्वर्गमा हुन्छौ त त्यति बेला यसको नाम के रहन्छ? भारत भन्नुभयो हैन। जब स्वर्गबाट जब नर्क बन्छ, जब हामी नर्कमा आउँछौँ तब यसलाई फेरि के भनिन्छ? हिन्दुस्तान भनिन्छ। यहाँ कति दुःख नै दुःख छ। यो फेरि यो सृष्टि बदलिन्छ। फेरि स्वर्गमा हुन्छ नि सुखधाम। यो ज्ञान तिमी बच्चाहरूलाई छ। दुनियाँमा मनुष्यले केही पनि जानेका छैन। बाबा स्वयं भन्नुहुन्छ अहिले हो अँध्यारो रात, रातमा मनुष्य धक्का खाइरहन्छ हैन। वर्तमान समय बाबाले के भन्नुभयो? अँध्यारो रात हैन। जसरी अन्धकारमा के गरिन्छ? ठक्कर खाइन्छ। त्यस्तै अहिले दुनियाँमा हर मनुष्य आत्माहरूले ठक्कर खाइरहेका छन् हैन। अनेक प्रकारको दुःख कष्ट भोगिरहेका छन्। तिमी बच्चाहरू प्रकाशमा जान्छौ। यो पनि साक्षी बुद्धि भएर धारण गर्नुपर्छ। बाबा बोल्नुहुन्छ हैन। एकदम साक्षी भएर के गर्नु पर्यो? बुद्धिमा धारण गर्नु पर्यो हैन। सेकेन्ड बाई सेकेन्ड बेहदको सृष्टिको चक्र घुमिरहन्छ। एक दिन अर्कोसँग मिल्दैन। सारा दुनियाँको एक बदलिरहन्छ। नयाँ सिन चलिरहन्छ हैन। एक सेकेन्ड पनि कसैसँग मिल्दैन। यस समय सम्पूर्ण दुःखको सिन छ। बाबा भन्नुभयो यस समयमा सम्पूर्ण दुःखको सिन छ। यदि सुख छ भने पनि कालविष्ट समान छ हैन। यदि सुख छ भने पनि बाबा भन्नुहुन्छ कालविष्ट समान छ। त बाँकी सबै के छ? दुःख नै दुःख छ। यस जन्ममा मुस्किलले सुख हुन्छ, फेरि अरू जन्ममा दुःख। अब तिमी बच्चाहरूको बुद्धिमा यो रहन्छ अहिले हामी जान्छौँ आफ्नो घर, यसमा मेहनत गर्नु छ पावन बन्ने। श्रीले श्रीमत दिनुभएको छ श्री लक्ष्मी नारायण बन्ने। वैरिष्ठले मत दिन्छ वैरिष्ठ भव। फेरि अहिले बाबाले पनि भन्नुहुन्छ श्रीमतबाट यो बन्ने हैन। बाबाले हामी सबै बच्चाहरूलाई श्रेष्ठ मत दिनुभएको छ हैन। श्रेष्ठ मत दिनुभएको छ श्रेष्ठ बन्नको लागि, लक्ष्मी नारायण बन्नको लागि। त्यसैले बाबा भन्नुभयो आफूसँग सोध्नुपर्छ कि ममा कुनै अभूत छैन। बाबाले श्रेष्ठ मत दिनुभएको छ श्रेष्ठ बन्नको लागि हैन। र त्यसमा पनि फेरि बाबा भन्नुहुन्छ आफूलाई पनि के गर्नुपर्छ?
चेक गर्नुपर्छ कि ममा कुनै अवगुण त छैन। यसो समय गाउँछन् पनि म निर्गुण हारा, म कुनै गुण छैन, हैन? आरती गर्छन्, महिमा गर्छन्, हैन? त बाबा भन्नुहुन्छ म निर्गुण हारामा कुनै गुण छैन। हजुरले नै दया गर्नुहोस्, दया अर्थात् रहम। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, मैले त कसैप्रति पनि दया गर्दिनँ। बाबाले के भन्नु पर्यो, हैन? त मैले त कसैप्रति पनि दया गर्दिनँ। दया त हरेकले आफैमाथि गर्नुपर्छ। आफ्नो लागि दया के गर्नु पर्यो, आफैले गर्नु पर्यो, हैन? किनकि जब हामी श्रेष्ठ मतमा चल्छौँ, श्रीमतमा चल्छौँ, श्रेष्ठ कर्म गर्छौँ भने हैन बाबाबाट के आशीर्वाद मिल्छ, दुआ मिल्छ, हैन? त्यो त प्राप्त हुन्छ। यदि हामीले पुरुषार्थ नै गर्दैनौँ, कर्म नै गर्दैनौँ, अनेक प्रकारका गलत कर्महरू गरिरहेका छौँ भने आशीर्वाद मागेर प्राप्त हुन्छ त हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ दया त हामी आफूले आफैमाथि गर्नुपर्छ। यो ड्रामा बनेको छ। निर्दयी रावणले तिमीलाई दुःखमा ल्याउँछ, यो पनि ड्रामामा निश्चित छ, हैन? दुःखमा ल्याउनेवाला गएछ रावण, जसलाई बाबा भन्नुहुन्छ यो पनि ड्रामामा निश्चित छ। सारा रावणको, यसमा रावणको पनि कुनै दोष छैन। बाबा आएर केवल राय दिनुहुन्छ, यही उहाँको दया हो, हैन? बाबा भन्नुहुन्छ, बाबा आएर हामीलाई के गर्नुहुन्छ, राय दिनुहुन्छ, युक्ति बताउनुहुन्छ, श्रेष्ठ कर्म गर्न सिकाउनुहुन्छ। त यो नै बाबाको हामी बच्चाहरूमाथि के हो त, दया हो, हैन? योभन्दा अरू योभन्दा ठुलो दया कसरी गर्ने त, हैन? अर्को कुनै उपाय त छैन, हैन? बच्चाहरूलाई यस्तो उपाय बाबाले बताउनुहुन्छ जसको द्वारा स्वर्गको राज्य प्राप्ति हुन्छ। त्यही भएर बाबा भन्नुभयो यही नै बच्चाहरूलाई के हो त, दया हो भन्नुहुन्छ बाबाले। बाँकी यो रावण राज्य त फेरि पनि चल्छ। ड्रामा अनादि छ, न रावणको दोष छ न मनुष्यहरूको दोष छ। तर दोष त कसैको पनि छैन भन्नुभयो बाबाले। किनकि यो 5000 वर्षको जुन ड्रामा छ त्यो यो त अनादि छ, यो त चलिरहन्छ, हैन? त्यसमा कसैको पनि दोष छैन। ड्रामालाई घुम्नु नै छ। रावणबाट छुडाउनको लागि बाबाले युक्तिहरू बताइरहनुहुन्छ। रावण मदमा तिमी कति पाप आत्मा बनेका छौ। अहिले यो पुरानो दुनियाँको फेरि अवश्य नयाँ दुनियाँ आउँछ। चक्र त घुम्छ नि, चक्र त घुम्छ नि। सतयुगलाई फेरि अवश्य आउनु छ। अहिले हो सङ्गम युग। महाभारत लडाइँ पनि यस समयको हो। विनाश काले विपरीत बुद्धि विनश्यन्ति, हैन? त बाबा भन्नुहुन्छ महाभारत लडाइँ पनि अहिलेको यस समयको गायन हो भन्नुहुन्छ, हैन? आज सारा विश्वमा के भइरहेको छ, महाभारतको युद्ध भइरहेको छ। त्यसैले बाबा भन्नुहुन्छ विनाश काले विपरीत बुद्धि विनश्यन्ति। यो हुनु नै छ र हामी विजयी स्वर्गका मालिक हुन्छौँ। बाँकी त सबै हुँदैन। सबै स्वर्गका मालिक बन्छन्, सबै स्वर्गमा त आउँदैन। बाबा भन्नुभयो बाँकी त हुँदैन। यो पनि जानेका छौँ पवित्र नबनी देवता बन्न मुस्किल छ। अहिले बाबासँग श्रीमत मिल्छ श्रेष्ठ बन्नको लागि। यस्तो मत कहिल्यै मिल्न सक्दैन। श्रीमत दिने उहाँको पाठ पनि सङ्गममा छ, हैन? जुन बाबाद्वारा हामीलाई जुन श्रेष्ठ मत मिलेको छ त्यो देवता बन्नको लागि, त बाबा भन्नुहुन्छ यो मत अरू कुनै समयमा मिल्दैन, हैन? बाँकी यही सङ्गम युगमा नै मिल्छ। र बाबाको पाठ नै कहिले छ त, सङ्गममा छ। अरू कसैमा त यो ज्ञान नै छैन। भक्ति मतलब भक्ति, त्यसलाई ज्ञान बनिँदैन। रुहानी ज्ञान ज्ञान सागरहरूले नै, ज्ञान सागर रुहाले नै दिनुहुन्छ। उहाँको नै महिमाको ज्ञान सागर, सुखोका सागर। बाबाले पुरुषार्थका युक्तिहरू पनि बताउनुहुन्छ। यो ख्याल राख्नुपर्छ, अहिले फेल भएमा कल्प कल्पान्तर फेल हुन्छ। बाबाले यो ख्याल राख्नुपर्छ, हैन? अहिले विजयी भयो भने कल्प कल्पको विजयी भन्छ। त अहिले फेल भयो भने फेरि कल्प कल्पको पनि फेल हुन्छ। ठुलो चोट लाग्छ भन्नुहुन्छ बाबा। श्रीमतमा नचल्नाले चोट लाग्छ। ब्राह्मणहरूको वृक्ष पनि अवश्य बढ्नु छ।
यति नै वर्ष जति देवताहरूको वृक्ष हुन्छ। बाबाले भन्नुभयो ब्राह्मणहरूको जुन वृक्ष छ अहिले जो वृद्धि भइरहेको छ, बाबा भन्नुहुन्छ त्यो वर्ष यति नै वर्ष कि जति स्वर्गमा आउँछन्, जति देवताहरू हुन्छ। बाबा भन्नुहुन्छ देवताहरूको वृक्ष हुन्छ। तिमीले पुरुषार्थ गर्नु र गराउनु छ, कलमी लागिरहन्छ, वृक्ष विशाल छ। तिमीले जानेका छौ अहिले हाम्रो कल्याण भइरहेको छ। पतित दुनियाँबाट पावन दुनियाँमा जाने कल्याण हुन्छ। तिमी बच्चाहरूको बुद्धिको ताला अहिले खुलेको छ भन्नुभयो बाबाले। बाबा बुद्धिवानहरूको पनि बुद्धि हुनुहुन्छ नि। अहिले तिमीले बुझिरहेका छौ, फेरि गएर हेर कसको ताला खुल्छ। बाबा भन्नुभयो हैन, बाबा बुद्धिवानहरूको पनि के हुनुहुन्छ हैन, बुद्धि हुनुहुन्छ। त्यसैले बाबा भन्नुभयो तिमीले यो कुरा बुझेका छौ, जब बाबा आउनुहुन्छ तब सबैको बुद्धिको ताला खुल्छ। र अब हेर कसको ताला खुल्छ। यो पनि ड्रामामा छ। सबैको ताला फेरि खुल्न सक्दैन हैन, कसैको फेरि बन्दाको बन्दा नै भइरहन्छ। त बाबा भन्नुहुन्छ यो पनि ड्रामामा छ। फेरि सत्युगदेखि दोहोरिरहन्छ। लक्ष्मी नारायण जब तख्तमा बस्छन् तब सम्वत सुरु हुन्छ हैन। तिमीले लेख्छौ पनि 1 देखि 1250 वर्षसम्म स्वर्ग कति क्लियर छ। कहानी हो सत्यनारायणको, कथा अमरनाथको हो नि। अहिले तिमीले सत्य अमरनाथको कथा सुन्छौ, त्यसको फेरि गायन चल्छ। बाबा भन्नुभयो हैन। अहिले वर्तमान समयमा बाबाले हामीलाई के गर्नुभएको छ, सत्य अमरनाथको कथा सुनाइरहनु भएको छ, हामीले सुनिरहेका छौँ। त फेरि बाबा भन्नुहुन्छ त्यसको भक्तिमा फेरि गायन चल्छ। चाडपर्व आदि सबै यस समयका हुन्। नम्बर 1 पर्व हो शिव बाबाको जयन्ती। सबै पर्वहरूमध्ये नम्बर 1 पर्व कुन रहेछ, शिव जयन्ती हैन। कलियुग पछि अवश्य बाबालाई आउनुपर्छ दुनियाँलाई चेन्ज गर्न। चित्रहरूलाई कसैले राम्रोसँग देखुन्, कति पुरा हिसाबसँग बनाइएको छ। चित्रमा कति क्लियर छ हैन, कस्ता कति क्लियर रूपले चित्रहरू बनाइएको छ कि जुन चित्रलाई मान्छेले बुझ्न सक्यो भने सबै कुरा बुझ्न सक्छ हैन। तर बाबा भन्नुभयो कति क्लियर छ हैन, कति पुरा हिसाबसँग बनाइएको छ। तिमीलाई यो खातिर हो, जति कल्प पहिला पुरुषार्थ गरेका थियौ त्यति गर्छौ अवश्य। बाबाले भन्नुभयो कल्प पहिला जति पुरुषार्थ गरेका छौ त्यति नै अहिले गर्छौ। बाबा भन्नुहुन्छ किनकि यो ड्रामा फिक्स छ। साक्षी भएर अरूलाई पनि हेर्छु, आफ्नो पुरुषार्थलाई पनि जान्दछु। तिमीले पनि जानेका छौ विद्यार्थीले आफ्नो पढाइलाई जानेका हुँदैनन् र। विद्यार्थीले जब स्कुलमा पढ्नेवाला विद्यार्थीले आफ्नो पढाइको बारेमा आफूले जानेको हुँदैन, जानेको हुन्छ हैन। म अहिले पढाइमा कति ध्यान दिएको छु, म कतिसम्म परीक्षामा पास हुन सक्छु, कुन विषयमा मैले कति नम्बर ल्याउन सक्छु हैन, त्यो त सबै थाहा हुन्छ नि पढ्नेवालालाई। त्यस्तै बाबा भन्नुहुन्छ यहाँ पनि हामीलाई के हुन्छ थाहा हुनुपर्छ। त्यही भएर बाबाले आफूलाई के गर, चेक गर भन्नुहुन्छ। दिल खान्छ अवश्य म यस विषयमा धेरै कमजोर छु हैन। फेरि फेल हुन्छन्, परीक्षाको समयमा जो कमजोर हुन्छन् उनको दिल धड्किरहन्छ। जो परीक्षाको समयमा कमजोर हुन्छन् उनको दिल के भइरहेको हुन्छ, धड्किरहेको हुन्छ। कस्तो खालको क्वेसन आउने हो हैन, मैले आज कतिसम्म लेख्न सक्छु, म पास हुन्छु या हुँदैन हैन। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले पनि साक्षात्कार गर्छौ, तर फेल भयो भने के गर्छौ र, के गर्न सक्छौ र भन्नुहुन्छ बाबाले हैन। स्कुलमा फेल भयो भने सम्बन्धी पनि दुखी, टिचर पनि दुखी हुन्छ। भन्छन् हाम्रो स्कुलबाट कम पास भयो भने सम्झन्छन् टिचर यति राम्रो छैन हैन। जुन स्कुलमा स्टुडेन्टहरू एकदम धेरै पास हुन्छन् भने त्यो स्कुलको पढाइ एकदम राम्रो छ, टिचरहरू ठिक छन् भन्छन् सबैले हैन। यदि स्टुडेन्टहरू धेरै फेल हुन्छन्, कोही मात्रै पास हुन्छन् भने त्यो स्कुलमा त पढाइ नै राम्रो छैन, टिचर नै गतिलो छैन हैन भन्छन्। त्यही भएर बाबा भन्नुहुन्छ यसरी फेल भयो भने उता सम्बन्धी पनि दुखी,
टिचर पनि दुखी हुन्छन्। भन्छन् हाम्रो स्कुलबाट कम पास भयो भने सम्झन्छन् टिचर यति राम्रो छैन, त्यसैले कम पास भयो। बाबाले पनि जान्नुहुन्छ सेन्टरहरूमा को राम्रा टिचर छन्, कसरी पढाउँछन्। बाबा भन्नुहुन्छ कसले राम्रोसँग पढाएर लिएर जान्छन् सबै थाहा हुन्छ भन्नुभयो बाबाले। हैन, जसरी दुनियाँको स्कुलमा हैन टिचरलाई थाहा हुन्छ, त्यही फ्रेन्डलाई पनि आफ्नो पढाइको बारेमा थाहा हुन्छ, त्यस्तै बाबा भन्नुहुन्छ यहाँ पनि थाहा हुन्छ। बाबा भन्नुहुन्छ बादलहरूलाई ल्याउनु छ, साना बच्चाहरूलाई ल्यायो भने उनीहरूमा मोह रहन्छ, एक्लै निस्केर आउनुपर्छ, तब बुद्धि राम्रोसँग लागिरहन्छ। बच्चाहरूलाई त त्यही पनि देखिरहेका छौँ। कतिपयले के गर्छन्, मधुवन जाँदा साना बच्चाहरूलाई पनि साथमा लिएर जान्छन्। अब बच्चा साथमा लिएर गइसकेपछि त्यो बच्चाले कति डिस्टर्ब गर्छ कि गर्दैन, हैन, सारा ध्यान बच्चातर्फ नै जान्छ। त्यसरी बाबा भन्नुहुन्छ बच्चाहरूलाई त तिमीले त्यही पनि सधैँ देखिरहेका छौ, कमसेकम 2 दिन आउँदा त बच्चा नलिँदैन आऊ भन्नुहुन्छ। बाबा भन्नुहुन्छ किनकि बुद्धि त्यतै लागिरहन्छ, फेरि लिएर गएपछि कता हराउँछ कि भनेर छ, कता के हैन। बाबा भन्नुहुन्छ यो पुरानो दुनियाँ त कब्रिस्तान हुनु छ, नयाँ घर बनाउँदा बुद्धिमा रहन्छ नि हाम्रो नयाँ घर बनिरहेको छ। धन्दा आदि त गरिरहन्छन् तर बुद्धि नयाँ घरतिर रहन्छ। चुप लागेर त बस्न सक्दैन, त्यो हो हदको कुरा, यो हो बेहदको कुरा। हर कार्य गर्दा स्मृति रहोस्, अब हामी घर गएर फेरि आफ्नो राजधानीमा जान्छौँ, तब अपार खुसी हुन्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, आफ्ना बच्चा आदिको सम्भाल पनि गर्नु छ, तर बुद्धि त्यहाँ लागिरहोस्। बाबा भन्नुभयो हैन, बच्चा आदिको सम्भाल पनि गर्नुपर्छ, तर बुद्धि त्यहाँ लागिरहोस्। कहाँ? त बाबा भन्नुहुन्छ याद बिना पवित्र बन्न त फेरि सकिँदैन, हैन। त बाबामा बुद्धि लागिरहनु पर्यो, आफ्नो धन्दा जोरी हर कर्म गरेर पनि बुद्धि कोसँग हुनु पर्यो, बाबासँग, हैन। बुद्धिको थाहा यादबाट पवित्र ज्ञानद्वारा कमाई, यहाँ त सबै छन् पतित, 2 किनारा छन्। बाबालाई नाविक भनिन्छ तर अर्थ बुझ्दैन। तिमीले जानेका छु बाबाले त्यस किनारामा लैजानुहुन्छ। आत्माले जान्दछ हामी अब बाबालाई याद गरेर धेरै समीप गइरहेका छौँ। नाविक पनि अर्थ सहित राखिएको छ नि, यो सबै महिमा गर्छन्, नैया मेरी पार लगाऊ, त महिमा पनि गर्छन्। बाबा भन्नुभयो सत्यौमा यस्तो भनिन्छ, अहिले भक्ति मार्गमा भक्तहरूले जति पनि आरती गाउँछन् कि त्यो आरती सत्यौमा देवताहरूले पनि गाएको देखेको छ। बाबा भन्नुहुन्छ सत्ययुगमा त यस्तो कसैले पनि भन्दैन, कलियुगमा नै पुकार्छन्। तिमी बच्चाहरूले नि सम्झन्छौ, बेसमझलाई त यहाँ आउनु छैन। बाबाले सख्त मनाइ गर्नुहुन्छ, निषेध छैन भने कहिले ल्याउनु हुँदैन। जबसम्म बाबामा पक्का हुँदैन, निश्चय बुद्धि हुँदैन, तबसम्म बाबा भन्नुहुन्छ बाबासँग मिल्नको लागि, होइन, जुन मधुवनमा बाबा भन्नुभयो ल्याउनु हुँदैन। केही पनि बुझ्दैनन्। पहिला त 7 दिनको कोर्स गराऊ, कसैलाई त 2 दिनमा पनि तिर लाग्छ। राम्रो लाग्यो भने फेरि कहाँ छोड्छन् र भन्छन् हामी 7 दिन अझै दिन सक्छौँ। तिमीले तुरुन्तै सम्झन्छौ यो स्कुलको हो, यो तेज बुद्धिका हुन्छन्, उनले कुनै कुराको प्रवाह गर्दैनन्। ठिक छ, एक नोकरी छुट्छ अर्को मिल्छ, हैन। बाबा भन्नुहुन्छ हैन, जो तेज बुद्धिवाला छ त उसले कुनै पनि प्रकारको प्रवाह गर्दैन। ठिकै छ, उताको नोकरी छुटे पनि फेरि यता अर्को मिलिरहेको छ। जो बच्चाहरू दिल भएका हुन्छन् उनको नोकरी आदि छुट्दैन, बाबा भन्नुभयो। जो दिल भएका हुन्छन् उनीहरूको नोकरी आदि छुट्दैन। स्वयं नै आश्चर्य मान्छन्, बच्चीहरूले भन्छन् मेरो पतिको बुद्धि परिवर्तन गरिदिनुहोस्। बाबा भन्नुहुन्छ मलाई नभन। बाबाले के भन्नुहुन्छ, कई बच्चीहरूले भन्छन् कि बाबा मेरो पतिको बुद्धि परिवर्तन गरिदिनुहोस्, तर बाबा भन्नुहुन्छ मलाई नभन। तिमी योग बलमा रहेर फेरि बसेर ज्ञान सम्झाऊ। बाबाले कहाँ बुद्धिलाई बदल्नुहुन्छ र? बाबा भन्नुहुन्छ बाबालाई बदल्दिनुहोस् बाबा भन्नुको सट्टा
त हामी के गर्नु पर्यो, एकदम बाबुलाई याद गरेर बाबुको यादमा रहेर ज्ञान सुनाउनु पर्यो, ज्ञान सम्झाउनु पर्यो। बाँकी बाबा भन्नुहुन्छ बुद्धिलाई कहाँ बदल्नुहुन्छ र। फेरि त सबै यस्तै धन्दा गरिरहन्छ, यो रीतिरिवाज चल्छ, यसैलाई समात्छन्। कुनै गुरुबाट कसैलाई फाइदा भयो, सुन्यो भने पुग्यो, उसैको पछि लाग्छ। बाबा भन्नुभयो नयाँ आत्मा आउँछ, त्यसैले उहाँको महिमा त हुन्छ नि, फेरि धेरै अनुयायी बन्छन्। त्यसैले यी सबै कुरालाई हेर्नु छैन, तिमीले हेर्नुपर्छ। आफूलाई मैले कति पढिरहेको छु, यो त बाबा विस्तारमा बातचित जस्तै गर्नुहुन्छ, बाँकी केवल भनिदिनु बाबालाई याद गर। यो त घरमा पनि रहेर गर्न सक्छौ, सक्छु कि सक्दैन? बाबाले भन्नुहुन्छ बाबालाई याद गर्ने कुरा त हामी घरमा रहेर पनि गर्न सक्छौँ, तर ज्ञानका सागर हुनुहुन्छ, त्यसैले अवश्य ज्ञान पनि दिनुहुन्छ नि। मन बना भव, यो हो मुख्य कुरा। साथमा सृष्टिको आदि मध्य अन्तको रहस्य पनि सम्झाउनुहुन्छ। चित्र पनि त यति बेला धेरै राम्रा राम्रा निस्केका छन्, यसको अर्थ पनि बाबा सम्झाउनुहुन्छ। विष्णुको नाभिबाट ब्रह्मालाई देखाइएको छ, त्रिमूर्ति पनि छ, फेरि विष्णुको नाभिबाट ब्रह्मा। यो फेरि के हो? बाबा बसेर सम्झाउनुहुन्छ, यो सही हो या गलत हो हैन? त विष्णुको नाभिबाट ब्रह्मा, त बाबा भन्नुहुन्छ वास्तवमा यो के हो त हैन? त यो कुरा त बाबाले के गर्नुहुन्छ, बच्चाहरूलाई सम्झाउनुहुन्छ हैन, कसरी हुन्छ यो सही हो या गलत हो। काल्पनिक चित्र पनि त धेरै बनाउँछन्, कुनै कुनै शास्त्रहरूमा चक्र पनि देखाइएको छ, तर कोहीले कति आयु लेखिदिएका छन्, कोहीले कति हैन। त शास्त्रमा पनि कुनै कुनै शास्त्रमा पनि सृष्टिको चक्र त देखाइएको छ, तर त्यो चक्रमा कसैले कति आयु लेखिएका छन्, कसैले कति लेखिएका छन्, तर त्यसमा पनि एउटै छैन हैन। अनेक मत छन् नि, शास्त्रहरूमा हदको कुरा लेखिदिएका छन्। बाबा बेहदको कुरा सम्झाउनुहुन्छ, सारा दुनियाँ छ रावण राज्य, तिम्रो बुद्धिमा यो ज्ञान छ, हामी कसरी पतित बन्यौँ, फेरि कसरी पावन बन्छौँ। पछि फेरि अरू धर्म आउँछ, अनेक किसिमका छन्, एक मिल्दैन अर्कोसँग मिल्छ। बाबा भन्नुहुन्छ कति किसिमका छन्, अनेक किसिमका छन्, एकको पनि अर्कोसँग मिल्दैन। उस्तै चेहरा दुईजनाको हुन सक्दैन हेर्नुहुन्छ। दुनियाँमा आज कति अरब मनुष्य आत्माहरू छन्, मनुष्यहरू छन्, तर एउटाको पनि चेहरा अर्कोसँग मिल्दैन, यो हुन सक्दैन भन्नुहुन्छ बाबा। यो बनी बनाऊ खेल हो जुन दोहोरिरहन्छ। बाबा बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ, समय कम हुँदै जान्छ, आफ्नो जाँच गर, म कहाँसम्म खुसीमा रहन्छु, मलाई कुनै विकर्म गर्नु छैन, तुफान त आउँछ। बाबा भन्नुहुन्छ आफूलाई जाँच गर कि मलाई कुनै विकर्म गर्नु त छैन, तर पनि बाबा भन्नुहुन्छ तुफान त आउँछ। बाबा सम्झाउनुहुन्छ प्यारा बच्चाहरू, अन्तर्मुखी भएर आफ्नो चाट राख्यो भने जो गल्तीहरू हुन्छन् त्यसको पश्चाताप गर्न सक्छौँ। यो मानव यौवनबाट आफूलाई माफ गर्छौँ। बाबाले कुनै क्षमा या माफ गर्नुहुन्न, ड्रामामा क्षमा अक्षर नै छैन। बाबाले भन्नुभयो ड्रामामा क्षमा अक्षर नै छैन। बाबाले कसैलाई पनि क्षमा माफ गर्नुहुन्न, किनकि तिमीलाई आफ्नो मेहनत आफैले गर्नु छ। पापहरूको दण्ड मनुष्य स्वयंले नै भोग्छन्, क्षमाको कुरा नै हुँदैन। बाबा भन्नुहुन्छ हरेक कुरामा मेहनत गर हैन। मेहनत त हामी आफैले गर्नु पर्यो हैन। मेहनत त जब सत्कर्म गर्नको लागि, सत्य बाटोमा हिँड्नको लागि हामीले मेहनत गर्दैनौँ, बार बार गल्ती गरिरहन्छौँ, र अनि भगवान्लाई मलाई माफ गर्नुहोस् हैन, क्षमा दिनुहोस् भनेर मात्रै त हुँदैन हैन। त्यसको लागि आफूले के गर्नु पर्यो, आफ्नो कर्मलाई पनि सुधार्नु पर्यो। त्यही भएर बाबा भन्नुहुन्छ मेहनत गर हरेक कुरामा। बाबा बसेर युक्ति बताउनुहुन्छ आत्माहरूलाई। बाबालाई बोलाउँछौँ पुरानो रावणको देशमा आउनुहोस्, हामी पतितहरूलाई आएर पावन बनाउनुहोस् भनेर, तर मनुष्यले बुझ्दैन। उनीहरू हुन् आसुरी सम्प्रदाय, तिमी हौ ब्राह्मण सम्प्रदाय। दैवी सम्प्रदायका बनिरहेका छौँ, पुरुषार्थ पनि बच्चाहरूले नम्बर 1 गर्छन्।
फेरि भन्छन् यसको तकदिरमा यति नै रहेछ। आफ्नो समय खेर फाल्छन्, जन्म जन्मान्तर उच्च पद पाउन सक्दैनन्। आफूलाई घाटा पार्नु हुँदैन, किनकि अहिले जम्मा हुन्छ फेरि घाटामा जान्छ। रावण राज्यमा कति घाटा हुन्छ हैन? त बाबा भन्नुहुन्छ यो रावण राज्यमा कति घाटा छ, हरेक कुरामा घाटै घाटा छ, दुःख नै दुःख छ। त्यसैले बाबा भन्नुहुन्छ तिम्रो अहिले जो के छ त जम्मा हुँदै जान्छ। बाबा भन्नुभयो अच्छा, मिठे मिठे सिकिरहने बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुडमर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य साथ पहिला पोइन्टमा अन्तर्मुखी बनेर आफ्नो जाँच गर्नु छ। जति पनि गल्ती हुन्छ त्यसलाई दिलदेखि नै पश्चाताप गरेर योगबलद्वारा माफ गर्नु छ। आफैले मेहनत गर्नुपर्छ। बाबाले भन्नुभयो अन्तर्मुखी बनेर के गर, आफ्नो जाँच आफैले गर हैन, आफैले आफैलाई जाँच गर्नु छ। जति पनि गल्ती हुन्छ त्यसलाई दिलदेखि नै बाबा भन्नुभयो पश्चाताप गरेर हैन योगबलको द्वारा माफ गर्नु छ। त्यसैले आफैले मेहनत गर्नुपर्छ। दूसरा पोइन्टमा बाबाको जुन राय मिल्छ त्यसमा पुरा चलेर आफूमाथि आफैले दया गर्नुपर्छ। बाँकी बाबा कसैमाथि दया गर्नेवाला हुनुहुन्न हैन। बाबाले हामीलाई यही मार्ग बताइरहनु भएको छ, यो ज्ञान दिइरहनु भएको छ, यही नै हाम्रो लागि सबैभन्दा ठुलो दया हो। त्यसैले बाबाले भन्नुभयो बाबाको जुन राय मिल्छ त्यसमा पुरा चलेर आफूमाथि आफैले दया गर्नुपर्छ। साक्षी भएर आफ्नो वा अरूको पुरुषार्थलाई हेर्नु छ, कहिल्यै पनि आफूलाई घाटामा पार्नु हुँदैन भन्नुभयो। वरदान छ निरन्तर यादद्वारा अविनाशी कमाई जमा गर्ने सर्व खजानाहरूको अधिकारी भव। बाबाले वरदान दिनुभयो निरन्तर यादद्वारा अविनाशी कमाई जमा गर्ने सर्व खजानाहरूको अधिकारी भव। विस्तारमा निरन्तर यादद्वारा हरेक कदममा कमाई जम्मा गरिरह्यो भने सुख शान्ति आनन्द प्रेम यी सबै खजानाहरूको अधिकारको अनुभव गर्दै रहन्छौ। बाबाले भन्नुभयो निरन्तर यादमा हैन कदम कदममा हामीले के गर्छौँ कमाई जम्मा गरिरह्यौँ भने बाबा भन्नुहुन्छ सुख शान्ति आनन्द प्रेम यी सबै खजानाहरूको अधिकारको अनुभव गर्दै रहन्छौ। कुनै कष्ट अनुभव हुने छैन। सङ्गममा ब्राह्मणहरूलाई कुनै कष्ट हुन सक्दैन। बाबाले भन्नुभयो सङ्गममा ब्राह्मणहरूलाई कुनै कष्ट हुन सक्दैन। यदि कुनै कष्ट आउँछ भने पनि बाबाको याद दिलाउनको लागि, यदि कुनै पनि कष्ट हैन दुःख कष्ट यदि आइराख्छ भने पनि त्यो के को लागि आउँछ, बाबाको याद दिलाउनको लागि हैन। धेरै हामी कष्ट दुःख कष्ट नै आएन भने त फेरि बाबालाई पनि हामीले बिर्सिन्छौँ हैन। जति परिस्थितिहरू आउँछन् त त्यति के हुन्छ झन् बाबाको याद आउँछ। तर बाबाले भन्नुहुन्छ यदि आइहाल्यो भने पनि याद दिलाउनको लागि आउँछ। जसरी गुलाबको पुष्पको साथमा काँडा उसको बचाउको साधन हुन्छ। गुलाबको फुल के हुन्छ, फुल्छ, तर गुलाब के त गुलाबको बिचमा पनि फेरि के हुन्छन्, काँडा हुन्छ। त्यो काँडा हुनुको कारणले गर्दा कसैले झ्याप्पै त्यसलाई अरू जस्तै गरेर सजिलैसँग तोड्न त सक्दैन। त्यसैले बाबा हुनुहुन्छ जसरी गुलाबको पुष्पको साथमा काँडा उसको बचाउको साधन हुन्छ, त्यसरी नै यी कठिनाइहरू अझै बाबाको याद दिलाउन निमित्त बन्छ। ब्राह्मण जीवनमा जति पनि दुःख कष्टहरू हैन यदि आउँछन् भने पनि त बाबा भन्नुहुन्छ हाम्रो कठिनाइहरूमा अझै बाबाको याद दिलाउनको लागि निमित्त बन्छन् भन्नुभयो बाबाले। अच्छा स्लोगन छ परमात्मा श्रीमतको आधारमा कर्मरूपी बीजलाई शुभ सङ्कल्पको जल मिलिरहोस्, बीज शक्तिशाली बन्दै जान्छ। बाबाले स्लोगनमा भन्नुभयो परमात्मा
श्रीमतको आधारमा कर्मरूपी बीजलाई शुभ सङ्कल्पको जल बाबा भन्नुहुन्छ मिलिरहेमा बीज शक्तिशाली बन्दै जान्छ। परमात्मा श्रीमतको आधारमा कर्मरूपी बीजलाई शुभ सङ्कल्पको जल मिलिरहेमा बीज शक्तिशाली बन्दै जान्छ। ओम शान्ति। बाबाले सारमा के भन्नुभयो? बाबाले भन्नुभयो, मिठे बच्चे तिमी यस पढाइबाट शान्तिधाम हुँदै सुखधाममा जान्छौ। यही तिम्रो लक्ष्य उद्देश्य हो। यो कहिले बिर्सिनु हुँदैन। यो पढाइबाट नै हामी शान्तिधाम सुखधाममा जान्छौँ। यो हाम्रो लक्ष्य हो। बाबा भन्नुहुन्छ यो लक्ष्यलाई कहिले पनि बिर्सिनु हुँदैन। प्रश्न, तिमी बच्चाहरूले साक्षी भएर यस समयमा ड्रामाको कुन चाहिँ सिन देखिरहेका छौ? त उत्तरमा, यस समयमा ड्रामामा सम्पूर्ण दुःखको सिन छ। यदि कसैलाई सुख छ भने पनि अल्पकाल कालनिष्ठ समान, बाँकी दुःख नै दुःख छ। तिमी बच्चाहरू अहिले प्रकाशमा आएका छौ, जानेका छौ सेकेन्ड सेकेन्ड बेहदको सृष्टि चक्र घुमिरहन्छ। एक दिन मिल्दैन अर्कोसँग। सारा दुनियाँको एक्ट बदलिरहन्छ, नयाँ सिन चलिरहन्छ। ओम शान्ति।
प्रभु से मिला है जीवन, प्रभु को कर दे अर्पण। प्रभु से मिला है जीवन, प्रभु को कर दे अर्पण। सबका भला
कुछ वो ही जाने, प्रभु से मिला है जीवन, प्रभु को कर दे अर्पण, सबका भला हम करते चले, हर्षित हो धरा गगन, बस उसका कहना माने, फिर सब कुछ वो